नपराजको लागि होइन न्यायको लागि तपाईँहरूले के भन्न चाहनुहुन्छ? तपाईँहरू आमा हुनुहुन्छ, तिन बहिनी हुनुहुन्छ, होइन फुफू हुनुहुन्छ, अर्को एकजना बहिनी हुनुहुन्छ, होइन तपाईँहरू एउटा परिवार हुनुहुन्छ, के भन्नुहुन्छ? गर्व छ भन्छन्, अब त्यो गर्वको बच्चा हामीलाई चाहियो, जसरी भए पनि हामी एउटा अहिले हाम्रो अब सन्तानै रहेन, पिरियड होइन, त्यो बच्चा गलाउन सक्नु पर्छ, गलाएको त चार चार महिनासम्म पिरियड नभएपछि एक्कासी त्यहाँ लग्दाखेरि कसरी हुन्छ? त्यो औषधी सौषधी खाएर गलाउनु पर्यो भनेर फसायो भन्ने पनि कुरा छ, आफूले आफ्नो जात ढाँटेर फसाएको भन्ने कुरा, यदि हाम्रो दाइले जात ढाटेर फसाएर भएपछि फोनदेखि मात्र भएको भए त जात ढाटेर फोनबाट कुरा गर्यो भने त घरमा आइसकेपछि फोनमा पनि कुरा हुन्थ्यो, फेसबुकमा पनि हुन्थ्यो, दाइको आइडी पनि चलाउँथे, त्यसले दाइले पनि त्यसको आइडी चलाउनुहुन्थ्यो भनेपछि हामीलाई आफ्नो जब कि अरूले भने अब विश्वास लाग्ने छैन, आफ्नै आँखाले देखाएको छु भनेपछि हामीले कसरी भन्नु कि त्यसले फेक आइडी हो भनेर कसरी भन्नु? चार महिनासम्म मेरो पेटमा बच्चा छ क्या, मलाई लिन आऊ, अनि मेरो पेटमा बच्चा छ भनेर भन्ने पहिला हाम्रो दाइ बाँचुन्जेलसम्म, अहिले मरिसकेपछि हुँदै होइन मेरो पेटमा बच्चा छैन भनेर त्यसको भाउजूले कसरी थाहा पाए त त्यहाँ? हाम्रो भाइलाई अरे हाम्रो भाइसँग सबै केटाहरूलाई, मेरो भाइसँग एकचोटि नै दुई दुईचोटि रिसिभ भएर मेरो भाइ दोषी नै थियो र त्योसँग केटीसँग त्यस्तो रिलेसन सब थाहा पाएर मेरो भाइलाई मारे अरे, त्यो मान्छौँ हामी, पाँच पाँचजनालाई के को कारण मारे त, त्यो पनि त प्रुफ देखाउनु पर्यो किन मार्ने? त्यहाँ गाउँलेहरूले भनौँ न त्यहाँका छिमेकीहरूले भन्छन् त्यहाँ चाहिँ आफैहरू भेरीमा हाम फालेको हो, रमा पसेको हो, त्यो सबै फालेको हो भने तिनीहरूले प्रमाणित देखाउनु पर्छ, बोल्न मान्छौँ हामीले, नत्र भने तिनीहरूलाई पनि कारवाही हुनुपर्छ, तिनीहरूले जे पाए त्यही बोल्छ। भेरीमा हाम फाले मरे भए त पानी खानु हामीले खुद लाज देखेर भने चाहिँ पेटमा पानी छैन भने छैन, चोटहरू छ भने हात भाँचिएको छ भने त्यो भेरीमा त त्यस्तो हुन्छ र जस्तो हात बाँधिएको भन्ने झुटो अफवाह फैलाएको छ नि भनेर पनि भनेको छ। हात भाँचिएको छ नि, हात त पुरै माथि यस्तो भएको छ, नै त्यो हात बाँधिएको थियो, अनि अब त्यो हात त आफै त जाल गएर आफै कसैको पनि बाँधिँदैन, तर तिनीहरूलाई करा भन्दा करा सजाय हुनु पर्यो। अहिले हाम्रो गर्व छ भन्छन्, अब त्यो गर्वको बच्चा हामीलाई चाहियो, जसरी भए पनि हामी एउटा अहिले हाम्रो अब सन्तानै रहेन, अनि त्यसैलाई पनि हामी माया गरेर एउटा ऊ फेरौँला, माया फेरौँला, हामीलाई पनि कति दुःख छ, कति अब बच्चा हुने त अब मजाले अब आफ्नो बच्चालाई अब पाल्न पोस्नन् अब त्यसैको माया फेर्नन्, हाम्रो त अब केही सन्तानै रहेन, अनि हामीलाई यो हिरासतमै भन्न खोजेको चाहिँ अनुसन्धानमै रहने क्रममा सुषमा मल्ल चाहिँ पिरियड भएको भनेर भाउजूले चाहिँ पिरियडको सामग्रीहरू लैदिएको भनेर भन्नुभएको छ, तपाईँहरू बच्चा भन्नुहुन्छ? त्यो बच्चा होइन भनेपछि त्यसले किन भन्यो त? त्यो भन्नको कारण के छ? पिरियड होइन, त्यो बच्चा गलाउन सक्नु पर्छ, भाउजूले गलाएको हुनु पर्छ, नत्र चार महिनासम्म पिरियड नभएपछि एक्कासी त्यहाँ लग्दाखेरि कसरी हुन्छ? त्यो औषधी सौषधी खाएर गलाउनु पर्यो, गलाउनु त्यो थिँदै थिएन भने त्यसले किन भन्यो त? अनि त्यो जब कि 9 गते 10 गते रातिखेरि ल नवराज आइजाऊ, अनि मेरो 9 गते बिहा नगरेको मान्छे एउटा केटी बिहा नगरेको केटीलाई कसरी थाहा हुन्छ प्रेग्नेन्ट नहुँदा कस्तो हुन्छ भनिन, प्रेग्नेन्ट हुँदा कस्तो हुन्छ र प्रेग्नेन्ट नहुँदा कस्तो हुन्छ भनिन कसरी थाहा हुन्छ? भयो र त भन्यो अहिले त त्यसले नभने भयो, हामीले भनेकै होइन, पहिला त्यसले भनिएको छ, त्यही भएर हामीलाई त्यो बच्चा चाहिन्छ, त्यसले अन्यथा जो बोल्छ त्यसलाई कारवाही हुनुपर्छ। तर जस्तो तपाईँहरूले यसो भनिरहनु भएको छ, उहाँहरू चाहिँ यसरी चाहिँ अनावश्यक रूपमा चरित्र हत्या गर्ने हामी पनि छोड्दैनौँ भन्नुभएको छ, त्यो त भन्नु गल्ती उनीहरूकै छ, अझ गल्ती उनीहरू के भन्ने रहेछ, जाँदाखेरि गएर यिनी 12 जनालाई पनि नराखिदिनु पर्ने अरे, सबैलाई मार्नु पर्ने, न्युजहरूले के भन्ने रहेछ कि मर्ने त मरेर गइसक्यो, बाँच्नेलाई पनि गाह्रो छ, भोलि हामीलाई पनि मार्न सक्छन्, यसलाई आज यही सिद्ध्याउनु पर्छ भनेर भाँचेर फाल्नु पर्छ, यसलाई आज यसलाई छोड्ने होइन भने त्यसको आमाले ठुल्ठुलो स्वरले कराइकन पुरा दुनियाँ संसारमा बोलाइकन अहिले त्यति त्यसको छोरीलाई गति थियो भने त्यसले 7-7, 8-8 दिन गायब हुँदा कहाँ हेर्यो क्या त्यसले? छोरी मान्छे कहाँ जान्छ के गर्छ आफ्नो बुवा मम्मीलाई थाहा हुन्छ नि, त्यत्रो 5-6 दिन एकचोटि अर्को 3-4 चोटि बसाइखेरि त थाहा हुन्न र कहाँ गयो भने खोज्ने गरिहाल्छ नि, त्यो कहाँ गयो त्यति बेला थाहा थिएन र
पहिला त थाहा थिएन के मान्छेले ढाट्याएपछि त्यत्रो चार तिन चार वर्षमा थाहा हुन्छ नि कोले केसी भनेर फसायो भन्ने पनि कुरा आछ त्यो नवराजले चाहिँ आफूले चाहिँ आफ्नो जात ढाटेर फसाएको भन्ने कुरा अब यो यस्तो यदि हाम्रो दाइले जात ढाटेर फसायो भने कार भएपछि फोन देखि मात्र भएको भए त है जात ढाटेर फोनमा कुरा गरे भने त घरमा आइसकेपछि जब कि मेरो घरमा आउने दाइले भन्नुहुन्छ हामी दाइले त्यो जात नगर भनेर भन्नुहुन्छ मान्छेले कुरा लुगाएर हुन्छ कि के त मैले आइ छौ हामी दलित हौ तिमी मल्ल ठकुरी हौ भन्छौ कि केटाको कोठामा आएर सुतेर जान्छौ किन यस्तो भन्दाखेरि हाम्रो बुवा मम्मीले जातवाद केही मान्नुहुन्न माओवादी नै हुनुहुन्छ मेरो दिदी बहिनी पनि जानुभएको छ दलितकै बिहा गर्नुभएको छ तर यसको र मेरो बिहा आठ वर्षपछि किन हुन्छ भने त त्यसले जात त्यसलाई थाहा थियो त दिदी मान्छेको जौ सुत्न अनि छोरी मान्छे भएर अहिले यत्रो रातिको बिचमा केटाको सँग सुत्नुहुन्न जाउँ माथि हामीसँग सुतु भोलि हामी म नराम्रो नसोचोला समाजले नराम्रो सोच्छ भन्दाखेरि म नाइ म हेँ सुत्छु भन्ने अहिले हेँ सुत्ने अनि अहिले बच्चा छैन भन्ने रातिमा अविवाहित मान्छे भोलि अप्ठ्यारो हुन्छ भनेर तपाईँ सम्झाउनु सम्झाए सम्झाए पनि बुझ पचाए अहिले र हामीलाई अब यत्रो धोका दिन त तर उहाँहरूले बार बार तपाईँहरूले हेरिरहनु भएको छ होला इन्टरभ्यूहरू होइन जस्तो अन्तर्जातीय विवाह त हाम्रो गाउँमा कतिचोटा भएको छ अन्तर्जातीय विवाह भयो भने त्यहाँ किन पाइलाई टेक्न दिइएको छैन बिहे गरेछ हजुर यसलाई मात्रै किन डुम आएको फेरि अनि पहिला थाहा थिएन फोन फेसबुकमा पनि फोटो हाल्ने कभर फोटो पनि अनि अब नवराजको आइडीमा हेर्नुपर्छ जुनमा पनि नवराजको त्यो गर्लफ्रेन्डको फोटो मात्र छ सुषमा लभी सुषमा मात्र छ बुढी छ अनि कमेन्टहरूमा पनि बुढी मात्र छ अनि त्यस्तो गर्ने त्यहाँको मान्छेले कसरी फेसबुकमा लाउँदैन देख्दैन अरूले पहिलापरि मायामा फसाउने पछाडि मार्नको लागि नै त्यस्तो जस्तो यो जस्तो तपाईँले फेसबुकमा यस्तो छ भन्नुभएको छ सबै फेक एकाउन्ट बनाएर यस्तो गरेर छन् भनेर फेक नै हो भने त्यसले त्यसलाई देखाउनु पर्यो कि यो मान्छे यो भनेर त्यसले पक्रिनु पर्यो हामी त्यसलाई समात्छौँ कि त्यसले फ्याक त जसलाई पनि भन्न सक्छ हामीले पनि भन्न सक्छ हामी आफै खुद कुरा गरेर देख्थ्यौँ भनेपछि आफै फोनमा पनि कुरा हुन्थ्यो फेसबुकमा पनि हुन्थ्यो दाइको आइडी पनि चलाउँथे त्यसले दाइले पनि त्यसको आइडी चलाउनुहुन्थ्यो भनेपछि हामीलाई आफ्नै जब कि अरूले भने भए विश्वास लाग्ने छैन आफ्नै आँखाले देखाएको छु भनेपछि हामीले कसरी भन्नु कि त्यसले फेक आइडी हो भनेर कसरी भन्नु ल त्यसले फेक आइडी हो माने हामीले त्यसले फेक आइडी हो भने त्यो मान्छे को हो त त्यसले पक्राउनु परेन कि त्यसले पक्राउनु पर्यो त त्यो फेक आइडी फेसबुकको विश्वास हुन्न भनेर हामी खुद फोनमै फोन नै गर्नुहुन्थ्यो त्यसको आइडी दाइले चलाउनुहुन्थ्यो दाइको आइडी त्यसले चलाउँथ्यो भनेपछि कसरी फेक हुन सक्छ त्यो अब जस्तो तपाईँहरूले हाम्रो दाइले चाहिँ केही पनि खानुहुन्न भन्नुभएको छ पुरै ग्रुपै यहाँबाट चाहिँ भनौँ न रक्सी खाएर गएको अनि त्यसपछि गएर जाँदाखेरि नसामा भएको त्यहाँ पुरा त्यसकै आमालाई मार्दो त्यसकै बुवालाई मार्दो त्यसकै भाउजूलाई मार्दो त्यसको छजना त नसा खाएर आफै मरे अरे अनि बाह्र बाह्रजना नसा सबै केटाहरूले खाएछ भने बाह्रजना कसरी बाँच्यो त त्यो उनीहरूलाई पनि त उहाँ पुलिसले केयर गरे होला मेडिकल पनि गर्दाखेरि किन रिपोर्टमा आएन त त्यो पनि त भन्नु पर्यो टाढाकै भयो भने खाँदै कि भन्ने हुन्थ्यो यही पुरा सबै हाम्रा यही यही राणा गाउँका दाईहरू हुनुहुन्छ कोही उतातिर तर जस्तो तपाईँहरूले भन्न त अघि भन्नुभयो कि हामीले यसरी यहाँ नबस भनेको भन्नुभएको थियो त्यस्तो विवाह नगरे कि केटी आफ्नो घरमा आएर त्यत्रो दिन बस्दाखेरि तपाईँहरूले नबस तिमी घर जाऊ भन्नु भएन के लाग्छ र घर जाऊ भनेर त पुर्याउन पठाइयौ न त त्यसमा राख्न पठाउन राख्ने मन भए त हामी यही राख्थ्यौँ त्यसको त्यसले म आठ वर्षपछि बिहा गर्दिनँ बस्छु भने अब त म राख्ने थिएँ त्यसको बाबुआमा भन्ने ठिक छैन त्यसको बाबुआमाको र मेरो विवाद भइरहेको छ हुन दिन्नन् भनेर त मैले तिमी हाम्रो मम्मीले लाजले पनि मेरी छोरी कि साथी हुन् भनेर पनि भन्नुभयो लाजले गर्दा नत्र त्यस्तो गर्न चाहेको भए हामी पनि केटी मान्छौँ हामीले बुझेका थियौँ के अनि मसँग चिन्जान नै छैन जब कि म यहाँ आएपछि दाइसँग फोन हुँदाखेरि बल्ल म कुरा गर्थेँ भनेपछि अनि मेरो साथी कसरी भयो त त्यो
मैले कहिले साथ गरे त्योसँग म न फेसबुक चलाउने न मसँग मोबाइल मसँग मोबाइलै छैन म फेसबुक चलाउन साथी हो भने योसँग साथ गर्न मसँग साथ गर्न आउनु पर्छ नि त मसँग मैले जौ दिदी माथ्याट सुत्न अनि यहाँ लाजौ मान्नु अनि यहाँ मान्छेले पनि कस्तो नराम्रो सोच्छन् यहाँको दाई यस्तो अनि यहाँ घरै ल्याउने उ गर्छन् जौ माथ्याट सुत्न भनेरलाई नाइ है सुत्छु अनि केही हुन्न अनि थाहा पाउँदैनन् भनेर भन्ने अनि काहीँ जाँदाखेरि मैसा मैसा भन्ने उ गर्ने नन्न भन्ने इज्जत नभए केटी कोही मान्छेको हामी बिहान हामी दाईहरूसँग त सँगै मुख यस्तरी नजरले हेर्न सक्दिनु भनेपछि अर्काकी छोरी आएर त्यो हात समान्ने सँगै अङ्गाल पाटी अलि हिँड्ने त्यो पनि त गर्नु भएन अनि अहिले आएर चिन्दिन अनि आऊ भन्दैछ मानौँ हाम्रो पनि मसँग साथ गर्न आयो मेलामा हात समातेर हिँड्दिने हो त हाम्रो अलिकति पनि इज्जत हुन्न त्यो कस्तो खानदानमा हुर्क्या केटी हो क्या त्यो मसँग साथ गर्न आए त मसँग बस्ने त त्यो मेरो दाईसँग अपराधीहरू पुरै अपराधी रहेछन् त कस्तो खानदानको मान्छे पुरा त्यत्रो मेलामा कति हुन्छ 2-4 हजार मान्छेको बिचमा पुरा यस्तरी हाँस्न माथि हिँड्न अलिकति त्यसलाई लाज लागेन केटा मान्छे हो त्यसले त हाँस्न माथि समात्यो तर अहिले चाहिँ उनले फेरि पनि हाम्रो दाई त्यस्तो खालको केटै हुनुहुन्न त्यसले फसायो हाम्रो दाईलाई त्यसैले मारे तर अहिले चाहिँ जस्तो उनले यो सबै गलत हो होइन रङ हो उसँग मेरो चाहिँ सम्बन्ध थिएन भन्ने कुराहरू पनि आयो भन्ने खबरहरू चाहिँ सुनिन्छ नि तपाईँले सम्बन्ध नभएपछि कसरी बच्चा भयो त त्यहाँ सम्बन्ध नभएपछि यहाँ कसरी सम्बन्ध अर्को केटी आएर बस्यो त यहाँ हाम्रो दाईसँग त्यसको पेटमा गएर 81 बच्चा जन्म लिने के कुनै त्यो अर्कै मान्छे हो पहिला हाम्रो दाई बाचुन्जेलसम्म बच्चा छ लिन आऊ भनेर भन्ने अनि रिपोर्ट अनुसार 3 महिनासम्म फाल्यो 3 महिनासम्म त्यहाँ माथि बस्या बच्चा बस्या त्यहाँ माथि ऊ हुन्छ क्या दाम हुन्छ क्या हामीलाई पनि थाहा छ कि हामीले पनि बच्चा जन्माएको कुनै दिन हामी पनि आमा पनि आयौँ कुनै दिन हामी पनि बच्चा थियौँ तपाईँहरू बच्चा थियो तर गिराएको पनि गिराएको हुन सक्छ त्यस कारणले हामी त्यसको चाहिँ रिपोर्ट खोज्छौँ भन्नु बच्चा छ क्या मलाई लिन आऊ अनि मेरो पेटमा बच्चा छ भनेर भन्ने पहिला हाम्रो दाई बाचुन्जेलसम्म अहिले मरिसकेपछि हुँदै होइन मेरो पेटमा बच्चा छैन भनेर त्यसको भाउजूले कसरी थाहा पाए त त्यहाँ तपाईँहरूलाई जस्तो पेटमा बच्चा छ भन्ने कुरा के प्रमाण छ तपाईँसँग उनले आफैले भने कि तेरो फोन गर्दाखेरि सोने मैले तेरो मेरो पेटमा त तेरो बच्चा छ मेरो बिहा अन्त मेरो आमा बाबुले गर्न लागिसक्यो तँ लिन आ भनिएन एकान्त ठाउँमा जौला रे कसैले नभेट्ने ठाउँमा जौला भनेर फेसबुकमा गएर हेर्न सक्नुहुन्छ त्यसले नभु तिम्रो मेरो पेटमा तिम्रो बच्चा छ लिन आइजाऊ भनेकै छ हामीले त्यस्तै वायद कुरा गरे होइन त्यसले भनेरै हामी वायद कुरा गर्थ्यौँ भने अहिले वायद कुरा हामी भतिजालाई यहाँ लुगाएर हामीले वायद कुरा त्यहाँ मरेको छैन अनि मारिदिया तिनीहरूले भन्थ्यौँ हामीले भतिजालाई लुगाउँथ्यौँ त अहिले वायद कुरा हो त संसारले देखाउँछ अनि पेटमा बच्चा छ भने त त्यसले झुटा बोली भोले एउटा कुरा अब हामीले त झुटा बोलिया छैनौँ त त्यो हामीले फोन सुन्यौँ अनि त्यसपछि गयो अब त्यो बेहुली लिन गयालाई त्यस्तो गरी त्यो मेरो छोरा त दोषी नै थियो भने बिहे गर्ने भए पनि अरू कारणले बोलाउन सक्थ्यो क्या म तिमीलाई माया गर्छु मलाई लिन आऊ अनि मेरो बिहा अन्त गरिदिन लाग्छन् भनेर भन्थ्यो अनि मेरो पेटमा बच्चा छ कस किन भन्ने त त्यसले न बाबा भन्थ्यो त्यसले बच्चा त्यसले गलाउनै सके हामीलाई मेडिकल रिपोर्ट चाहिन्छ हजुरहरूले मेडिकलको रिपोर्ट होइन भने त्यसलाई पनि मार्नै पर्छ फाँसी होइन भने त्यसलाई अब बाहिर निकालिदिनुहोस् केही नयाँ पाउँदै पाउनुहुन्न भन्नुहुन्छ भने पर्थ्यो हामी चोटको सट्टा चोटाइदिन्छौँ हामी मर्नलाई पनि तयार छौँ क्या हाम्रो थियो त जल्द पल्ट छोरा गएर त हामीलाई ठुला जातिका मान्छेले सब गरेर सुहाउने ठुला मान्छेले जे पाए त्यही गर्न मिल्ने अनि हामीहरू त चुप लागेर बस्ने त्यो त हुँदै हुँदैन त्यसलाई कि फाँसी हुनुपर्छ कि आजीवन अहिले 21औं शताब्दीमा आएर अहिले जातपातको कुरा गर्ने जातपातको कुरा गरेपछि कत्रो कानुन कानुनले पनि कता हेरे आउँछ वर्ष हुन्थ्यो क्या हामीले आजको दिन 14 वर्षमा ती प्रवेश गर्थ्यो क्या आज त हाम्रो ऊ थियो त जातिभातिको अन्त ऊ
जनादन शर्माले भन्ने यो छुवाछुत मुक्त गर्नुपर्छ, अब यस्तो गर्नुहुन्न, दलितको घरमा हामीले खाना मिल्छ, जान मिल्छ, आउन मिल्छ भनिएन भन्ने, अझै पनि त्यो छुवाछुत अझै पनि हुन्छ त्यति छुवाछुत भएन भने भयो के त त्यो चाहिन्छ हामीलाई। जस्तो तपाईँहरूले भन्नुभयो नि अघि फेसबुकमा अनि यस्तो कुराहरू छ भन्नुभयो नि, त्यो सबै जाजरकोटका रिसिपी साध्नेहरूले चाहिँ फेक आइडी बनाउँदै लेखेका हुन् भन्छन्। ल फेक आइडी भयो भने त्यसको कुरा त म विश्वास मान्छु भएन, मेरो मम्मीले झुट बोल्नुहुन्छ त अनि बच्चा छैन भन्ने किन कानुनको दायरामा ल्याउनु पर्यो, त्यसपछि हामी बुझ्छौँ कि यो फेक आइडी हो। नत्र पनि त्यो कानुन कहाँ बसिआछ त, अहिलेसम्म किन चुप लागेर बसिआछ? खिचेर हाले आउँछन् हो कि होइन भन्नुहोस् त। मैले हाल्यो त त्यो पुलिसले होमाटी रिपोर्ट, त्यो कति वर्षको अरे क्या भन्ने कुरो थाहा भएन त हामीलाई, त्यो 54-55 वर्षले मार्छ तिनीहरूलाई। जस्तो तपाईँहरूले यो भनिरहनु हुँदाखेरि जस्तो वडा अध्यक्ष लाएर प्रशासनै लाएर सबै लाएर गाउँले लाएर मिलेर मारेका हुन् भन्नुहुन्छ, तर त्यहाँ चाहिँ प्रशासन र वडा अध्यक्ष चाहिँ घटना घटिसकेपछि त्यसपछि क्या वडा अध्यक्ष छैन भनेर हामी मान्छौँ? त्यसको भन्ने अधिकार के छ त? जबकि त्यसले गाउँमा त्यत्रो घटना घट्दाखेरि त्यत्रो नाबालक एउटा माया गर्थे, मेरो पेटमा बुवामाको सपोर्ट लगेछ त्यसले, माया गर्ने भइदा त गल्ती हेर्नुपर्छ कि मान्छेले, आफ्नै बुवा किन नहोस् गल्ती हेर्नुपर्छ। तर जस्तो दलित भनेरै मारेका हुन् भने किन उपलो जाति पनि त मर्या छन् नि भन्ने कुरा पनि, अनि त्यो जान्दा त जोक पनि जान सक्छ। अब यो कारणले पनि मार्न सक्छन् कि अब यिनीहरूलाई दलित भन्नुहुन्छ, अब यिनीहरूलाई नमारेपछि त यिनीहरूले भन्न सक्छन् हामी खस्न सक्छौँ भनेर पनि मार्न सकेका हुन्छन्। नवराज ब्याउलो कहाँ छ भनेर खोज्दै गरे, नवराज चाहिँ मार्ला साथीले बचाउनु गयो होला नि, अब यिनीहरू पनि बचाउनु आयो भनेर तिनीहरूलाई मारे आउनु अरे, होइन हामी फस्छौँ भने न, अब मरेपछि त कसले मार्यो कसले मार्यो, जबकि मान्छे जिउँदै भएन भने कसरी थाहा हुन्छ कसले मार्यो भनिन, त्यसैले पनि मार्न सक्छ। वडा अध्यक्षको श्रीमतीले के भन्नुभएको छ भने यदि त्यो ठाउँमा 52 छोरो आउँथ्यो भने पनि त्यही हालत हुन्थ्यो भन्नुभएको छ। त्यो पुरा वडा तिनीहरूलाई बान पर्यो, तिनीहरू सुधाई परि मान्न पल्क्याका, अनि हत्याराहरु अनि हैन हाम्रा जवान त्यत्रा छोरा कमाएका छन्, त्यत्रा भाइ कमाएका छन्, अनि कोही केटाहरू हाम्रा देख्यो भने काटेर फाल्ने, त्यो वडा अध्यक्ष उहाँको के भन्छ त रुकुम जिल्लाबाट त्यो कमसेकम वडाको ऊ भया मान्छ अध्यक्ष भया हुनाले त यिनी हाम्रा दाजुभाइहरू हुन्, यिनी अहिले यिनीहरू नबर्दो समातेर राखौँ, अरू न छुटाइदिउँ गलत यो ब्याउली लिन जस्तो लकडाउनको बेलामा किन आउनु तिनीहरूले मार्ने होइजाने लकडाउनमा सबैलाई त्यति भेला गरेर मार्ने होइजाने, अनि त्यहाँ लकडाउन भएपछि त्यो बाटो हिँड्नै नपाइने भयो त, कि अधिकारै छैन भने त त्यही कुरा बाटो हो भने पछि त अब गल्ती गराएर मार्या भनिन प्रुफ चाहियो बल्ल पो, अनि हुन पनि यस्तै गल्ती गराएर रहेछन् त मार्या भन्ने हुन्छ, गल्ती छैन तिनीहरूले किन मार्या त्यसलाई पुरा त्यो राज्य त्यसको छोरा भन्ने कि नभन्ने, भोलि यो संसारमा बस्ने कि नभन्ने त्यसको छोरा, त्यस्तो पनि त एउटा छोरा होला नि त, हामी पनि त्यस्तो गरेर धोबा बसी बसी मारिदिएपछि भोलि बिहान
हुँदैन परिणाम के हुन्छ हामी त्यस्तो मानेको त उता जाने काम हामी त्यस्तो हामी त्यस्तो सोचाइमा छैन परिरहन्छ का त्यस्तै काम त परिरहन्छ नि होइन यो न्याय दिलाउँदैन सरकारले केही हेर्दैन भने हामी पनि ज्यानको सन्तानलाई ज्यानै हुन्छ गरु आफू मरिन भए पनि तिनीहरूलाई मार्नै पर्छ जबसम्म तिनीहरू मर्दैनन् तबसम्म हाम्रो दाइको आत्माले शान्ति पाउँदैन सत्र वर्षको उमेरको भएको कारणले दुई तीन वर्ष चाहिँ पछि गरौँला भनेर पुलिसमा चाहिँ रिपोर्ट पुलिसमा चाहिँ एउटा सहमति भएको थियो अरे मम्मीसँग हो होइन हामीसँग त सहमति छैन तपाईँहरूसँग सत्र वर्ष कि छन् उनी सुषमा मल्ल त्यस कारणले चाहिँ उमेर पुगेको छैन पछि चाहिँ सहमतिमा बिहे पछि गर्नुपर्छ सबै पछि गर्नुपर्छ भन्ने थाहा पाए मान्छे किन सुत्ने किन बच्चा गराउने डर मान्नु पर्ने हामी बुढा मान्छ एक्लै दुलाई हिँड्नु डर लाग्छ भनेको त्यही डर लाग्दैन बालक यदि त्यो सत्र वर्षको थियो भनेपछि हाम्रो भाइ यदि त्यसको कोठामा कसैले समातिकन हाम्रो भाइलाई त्यहाँ समातिकन पुलिस ल्याएपछि हुन पनि त्यो नाबालक थियो मेरो भाइ गएर समात्यो भने जब कि मेरो भाइ गएन डाइरेक्टर केटा कोठामा केटी आउने चार चार दिनसम्म सुतेर जाँदाखेरि त्यसको बुवा मम्मीले के हेरे त त्यति बेला नाबालक थिइनँ त्यसले त्यति बेला त्यसले बुझ्ने कुरा हो त के अरे केटा बिस एक्काइस वर्षको भयो के अरे मसँग बच्चा हुन्छ कि हुँदैन भने सुत्दाखेरिमा चाहिँ केही नमानिकन सुत्ने अनि अहिले बच्चा भयो भन्ने बिहा गर्नुपर्छ अहिले गर्नु सुतेपछि बच्चा हुन्छ यो हुन्छ भन्ने त्यसलाई थाहा थिएन त्यो त दस क्लास परे हो त हामीभन्दा एजेड मान्छे हो त्यो बच्चा त्यही भने लभ गर्नु थाहा पाइहाल्ने सुत्न थाहा पाइहाल्ने घर आउने थाहा पाइहाल्ने यदि त्यसले उमेरै नपुगेपछि सबै गरेल्ती ल मानु त्यो सुत्ने उठ्ने गरेल्ती अब बिहा बिस वर्षपछि गर्ने भन्ने किन अनि अचकालाई किन बोलाए त मेरो पेटमा बच्चा छ मलाई लिन आऊ भने अन्त बिहा गरिदिन लाग्छन् भन्ने बिहा त आखिर सबैको एउटै त हो त बिहा गरेपछि अनि त्यसले अरूसँग बिहा गर्दाखेरि उमेर पुगिजाने अनि हाम्रो दाईसँग बिहा गर्दाखेरि उमेर नपुग्ने छोरालाई सम्मान गर्थे त्यही कपालले राख्थे दलित बनेर अपहेला गरे मेरो छोरा लगाए साथी सहयोगसित हत्या गरिकन नमारे आमा त त्यस्तै केटी त हाम्रो दाइले कति पाउनुहुन्थ्यो यदि हाम्रो भाइलाई अरे हाम्रो भाइसँग सबै केटाहरू ल मेरो भाइसँग एकचोटि नै दुई दुईचोटि रिसिभ भएर मेरो भाइ दोषी नै थियो र त्योसँग केटीसँग त्यस्तो रिलेसन सब थाहा पाएर मेरो भाइलाई मारे अरे त्यो मान्छौँ हामी पाँच पाँचजनालाई के को कारण मारे त त्यो पनि त प्रुफ देखाउनु पर्यो नि किन तर त्यहाँनिर सुषमा मल्ललाई चाहिँ अपहरण गर्न गएको कारणले कतै अपहरण गरेर मार्ने हुन् अपहरण गर्ने मान्छे त हात हतियार लगेर जान्थ्यो होला रातिमा जान्थ्यो होला अनि दिउँसोमा त्यस्तै काफल खान जान्छु भनेर जान्थ्यो त नि जस्तो त्यो भाइको कुरा गर्नु भएको छ नि लक्ष्मण मल्ल उनलाई चाहिँ तिमीले भेनाजु भन्थ्यौ रे होइन र तिमीले चाहिँ नवराजसँग भनौ न सँगै पनि हिँड्थ्यौ रे भन्दा यो सबै गलत हो सबै झुटो हो भन्छ जब कि हाम्रै घर आउँछ बस्याउँछ मैले उसारे भिनाजु साइनु लाउने उहाँ गएर कुटपिट गरी पठाउने त्यहीले त्यसलाई बोलाउनु मिडियामा बोलाउनु हामी गर्छौँ क्या कुरा त्यो सुषमालाई मेन कुरो मिडियामा ल्याउनु पर्छ किन मिडियामा ल्याएको छैन यत्रो सात सातजनालाई मार्न हत्यारा बनाउनु त्यो सानी बच्चा हो त्यसलाई दस वर्षदेखि माथिकोलाई लाग्छ कानुन भनेपछि हामीले थाहा छैनौ र कानुनको बारेमा भनेपछि तपाईँहरू उहाँहरूसँग प्रत्यक्ष हुनुभयो भने तपाईँहरूले हो कि होइन भन्दा नै होइन गलत हो भनेपछि हामी त ल घरैको फ्यामिली भयौँ र हाम्रो भाइको कुरा लुगाउन लागि पनि हामीले ल होइन न्यायको लागि तपाईँहरूले के भन्न चाहनुहुन्छ तपाईँहरू आमा हुनुहुन्छ तिन बहिनी हुनुहुन्छ होइन फुफू हुनुहुन्छ अर्को एकजना बहिनी हुनुहुन्छ होइन तपाईँहरू एउटा परिवार हुनुहुन्छ के भन्नुहुन्छ सम्पूर्ण हत्यारालाई कडाभन्दा कडा कारवाही होस् र त्यहाँको मान्छेहरूले धेरै धेरै उल्टो न्युजहरू नलेखन् अनि
तिनीहरूले त जे पनि भन्न सक्छन्, तिनीहरूले त्यत्रो पुरा पलानी गर्नेहरूले त जे पनि भन्न सक्छन्, तिनीहरूको कुरा कसैले विश्वास गरेको छ र यतासम्म गरेकै छैन नि यो घटनामा पनि। सबैले हाम्रो भाइको पक्ष ल्याएको छ, कसैले छ र त्यहाँ तिनीहरूलाई पक्ष ल्याएको, सबैले गलत हो भन्ने कुरा त थाहा भइसकेको छ। केही कुरा त मम्मी के भन्नुहुन्छ, हजुरले के भन्न चाहनुहुन्छ? मैले त के भन्न चाहँदा र त्यसले अब त्यसको भाउजूले गलतहरू बोलिराखेको छ अनि आफ्नै तिनीहरूले घरमा लिने घरमा आए ढुङ्गा मुरा गर्यो भने आरोप लगाएका छन्। घरमा नजाँदै बिचबाटैमा जाँदाखेरि समातेर पुलिसकहाँ कुटपिट गरेर पुलिसकहाँ जिम्मा लगाएका छन्। लगाइसकेपछि पनि अनि त्यो मेरो आउनुहुन्छ कि नाइ पनि सोद्धाखेरि आउन पाउँदैनौँ लिएर जान्छन् जानुहुन्छ भनेर भनेका छन्। जसरी भए पनि त्यो त्यसको भाइ के मल्ल त्यसको नाम थाहा भएन, लक्ष्मण मल्ल त्यसको भाउजू तिन तिनीहरूलाई जसरी भए पनि अब धेरै उल्टो उल्टो बोलिराख्या माथि त्यही न पनि अब सजा होस् भन्ने छ। माइली बहिनी हुनुहुन्छ, माइली बहिनीले के भन्नुहुन्छ? अब के हो के अरे मेरो भाइलाई मान्ने जो 19 जना जानुको थियो तिनीहरूलाई मान्ने त के अरे 18 जना मात्र पनि त्यहाँ थुन्या छन् अरे, 18 जना मात्रै होइनन् 100-150 जना हुन् अरे, तिनीहरूलाई सबैलाई ल्याएर तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र आजीवन कैद हुनुपर्छ भन्ने छ। अब हाम्रो दाईहरू त मर्नुभयो, फेरि यस्तो हत्या नदोहोरियोस्, त्यस कारणले तिनीहरूलाई कडाभन्दा कडा कारवाही होस् र छिटोभन्दा छिटो न्याय पाउनु पर्यो हामीले। हजुर, अनि बहिनी के भन्नुहुन्छ? मेन केटी त के वडा अध्यक्षलाई अनि केटीको बुवा आमालाई अब सुनिन्छ वडा अध्यक्षलाई रिहा गरेको छ अरे भनेर है, अस्ति यति ढोल खेले पनि वडा अध्यक्ष हो भनेपछि वडा अध्यक्षले छोडेपछि कसको मन शान्ति हुन्छ? त्यही भएर मेन तिनीहरूलाई राख्नु पर्यो अनि अरू को को हुन् अरू केटाहरूले पनि यिनी हुन् भन्दाखेरि कुनै मतलबै गरेनन् गरे है पुलिसले। अलिकति ती बड्डाहरू त गएनन् होला, केटाकेटाले मार्यो होला गरे, कत्रो कत्रो केटाहरू थियो गरे भर्खर आएको त्यो सुषमाको दाई थियो गरे, तिनीहरू त छैनन् गरे अनि तिनीहरूलाई होइनन् भन्छ त्यो बुढा बुढा मान्छेले छोरी हुलेर के काम छ त? त्यही भएर तिनीहरूलाई खोजनीति गर्नु पर्यो, खोजनीति गरेर आजीवन गए त हुनैपर्छ। फेरि यस्तो घटना दोहोऱ्यो भनेपछि नराम्रो हुन्छ नि फेरि त। आज हामी अहिले यस्तो न्याय भएन भनेपछि यो भन्दा झन् ठुलो ऊ हुन्छ, लफडा हुन्छ नि मान्छेको त ऊ के अरे बदला फेर्ने ऊ राखेकै हुन्छन्। एक एकजना भएपछि एक एकजनाले एउटाको परिवारले के गर्न सक्थ्यो भन्न हुन्थ्यो, त्यति 6-6 जना मरिसक्यो, 6-6 जनाको गाउँ घर होला फ्यामिली होला सबैको त रिस हुन्छ नि, यिनीहरूलाई पनि मान्नै पर्छ भने फेरि पछि यसो घटना हुन्छ। त्यही भएर तिनीहरूलाई त आज पनि कैद भयो हत्यारालाई हुनु पर्यो कारवाही, जब कि हत्यारा भागिरहेछन् तिनीहरूको बुवा आमालाई लगेर के काम, निर्दोष मान्छेलाई लगेर के काम। तर 20 जनालाई चाहिँ के अरे 18 जनालाई थुनेको छ भनेको छ नि। 20 जना त हुँदै होइनन् त्यो, 200-300 जना सबै जति 19 जना मध्ये 20 जनाले 19 जनालाई कसरी मार्न सक्छ त? 19 जनाले मारिसना भए पनि यस्तो यहाँको 19 जना भएको 20 जना भए त ओरोदोरो फाइट हुन्छ नि, फाइट हुन्छ, उनीहरूलाई चोटै नलाग्ने फेरि हाम्रो दाइहरू लाग्ला मर्थ्यो कि त्यस्तो भयो। फेरि उहाँ गया दाइहरूले पनि भन्नुहुन्छ सबै 100-150 जनाले लखेटी मारे आउनु भनेर भन्नुहुन्छ। बल खेल्न आए तर